आजको क्लासमा हामी बीबीएस फोर्थ इयर अन्तर्गत रहेको कमर्सियल बैंक म्यानेजमेन्टको च्याप्टर नम्बर 9 लिक्विडिटी म्यानेजमेन्ट च्याप्टरसँग रिलेटेड केही न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न गइरहेका छौँ। यो च्याप्टरमा हामीले बैंकलाई भोलिको दिनमा कति पैसा चाहिँ कति क्यास चाहिँ लिक्विड फर्ममा राख्नुपर्छ अथवा कति पैसा चाहिँ उसले होल्ड गरेर राख्नु पर्यो ताकि भनेको बेलामा आफ्नो कस्टमरलाई उसले पैसा दिन सकोस्। कति पैसा चाहिँ राख्नु त बैंकसित, बैंकले डिपोजिटको रूपमा कस्टमरबाट कलेक्ट गरेको पैसा सबै आफैले होल्ड गरेर राख्दैन, उसले त पैसालाई कहीँ लगेर इन्भेस्ट गर्छ। अब कति पैसा चाहिँ इन्भेस्ट गर्ने र कति पैसा चाहिँ आफूले क्यासको फर्ममा राख्ने त लिक्विड फर्ममा राख्ने, त्यो कुरालाई चाहिँ हामी यो च्याप्टरमा डिस्कस गर्छौँ। अब बैंकले आफूलाई चाहिने भन्दा बढी पैसा आफूले होल्ड गरेर राख्दैन, त आफूसित भन्दा आफूलाई चाहिने भन्दा बढी पैसा उसले के गर्छ भन्दाखेरि अरूतिर लगेर इन्भेस्ट गरिदिन्छ। आइडल क्यास राख्दैन बैंकले, चाहिने भन्दा बढी पैसा राख्दैन। वो चाहिने पैसा चाहिँ कति हो त त्यो क्यालकुलेट गर्न चाहिँ हामी लिक्विडिटी म्यानेजमेन्टमा सिक्छौँ। लिक्विडिटी म्यानेजमेन्टमा हामीले पढ्नुपर्ने फर्मुलाहरू, यो माथिको फर्मुलाहरू त्यति आवश्यक छैनन्। तल हामीले लिक्विडिटी म्यानेजमेन्टमा हामीलाई चाहिने फर्मुला चाहिँ यहाँ हामीले लिक्विडिटी निड चाहिँ कति हो त बैंकको, बैंकलाई कति पैसा चाहिँ आवश्यक छ त भोलिको दिनमा, त्यो क्यालकुलेट गर्न यो च्याप्टरमा सिक्ने हो। लिक्विडिटी निड क्यालकुलेट गर्ने जम्मा दुईटा तरिका छ। एउटा सोर्सेस एन्ड युजेस मेथड, फन्ड मेथड भन्छ, एउटा सोर्सेस एन्ड युजेस फन्ड मेथड भन्छ, अर्को अन्डर स्ट्रक्चर अफ डिपोजिट, डिपोजिटको स्ट्रक्चर अनुसार लिक्विडिटी निड क्यालकुलेट गर्न सिक्छौँ। एउटा सोर्सेस एन्ड युजेसको अनुसार हामीले लिक्विडिटी निड क्यालकुलेट गर्न सक्छौँ। अब सोर्सेस एन्ड युजेस अन्तर्गत हामीले के बुझ्नु पर्यो भन्दा सोर्सेस एन्ड युजेस भनेर लिक्विडिटी निड क्यालकुलेट गर्न लाग्यो भने हामीले के बुझ्नु पर्यो, सोर्सेस भनेको डिपोजिट, युजेस भनेको लोन। सोर्सेस भनेको डिपोजिट सम्झिनु पर्यो, युजेस भनेको लोन सम्झिनु पर्यो। त्यसो भए लिक्विडिटी निड, अब भोलिको दिनमा बैंकलाई चाहिँ कति पैसा आवश्यक पर्न सक्छ भनेर क्यालकुलेट गर्नु पर्यो भने लिक्विडिटी निड क्यालकुलेट गर्नु पर्यो भने हामीले कसरी क्यालकुलेट गर्ने लिक्विडिटी निड भन्दा चेन्ज इन लोन माइनस चेन्ज इन डिपोजिट गर्यो भने हाम्रो लिक्विडिटी निड निस्किन्छ। चेन्ज इन लोन माइनस चेन्ज इन डिपोजिट, डेल्टा एल माइनस डेल्टा डी गर्यो भने हाम्रो लिक्विडिटी निड निस्किन्छ। यो कुन मेथडमा, अन्डर सोर्सेस एन्ड युजेस अफ फन्ड मेथडमा लिक्विडिटी निड क्यालकुलेट गर्ने फर्मुला यो हुन्छ। लिक्विडिटी निड भनेको एलएनले डिनोसन गर्छौँ लिक्विडिटी निडलाई। लिक्विडिटी निड निकाल्ने फर्मुला के हुँदो रहेछ, चेन्ज इन लोन माइनस चेन्ज इन डिपोजिट। लोन कतिले चेन्ज हुँदैछ र डिपोजिट कतिले चेन्ज हुँदैछ, त्यसको डिफरेन्स भनेकै लिक्विडिटी निड हो। कुन मेथडमा, सोर्सेस एन्ड युजेस अफ फन्ड मेथडमा। अब यदि हाम्रो एन्सर पोजिटिभ आयो भने, यदि एन्सर प्लसमा आयो भने लिक्विडिटी डिफिसिट बैंक निड लिक्विड फन्ड। अब यदि एन्सर प्लसमा आयो भने के सम्झिनु पर्यो भन्दाखेरि बैंकलाई लिक्विडिटी डेफिसिट छ, बैंकलाई चाहिने पैसा अझै चाहिएको छ, त्यो महिनामा चाहिँ अझै पैसा चाहिएको छ भनेर बुझ्नु पर्यो। बैंकले चाहिने जति पैसा पनि होल्ड गरेको छैन भनेर बुझ्नु पर्यो। यदि एन्सर नेगेटिभमा आयो भने लिक्विडिटी सरप्लस, बैंकले आफूलाई चाहिने भन्दा बढी पैसा होल्ड गरेर राखेको छ भनेर सम्झिनु पर्यो। एउटा तरिका यो हो। अर्को अन्डर स्ट्रक्चर अफ डिपोजिट मेथडमा डिपोजिटको स्ट्रक्चर हेरेर लिक्विडिटी निड क्यालकुलेट गर्ने तीनटा तरिका छ। एउटा इफ प्रोबेबिलिटी अफ विड्रल इज गिभन, यदि प्रोबेबिलिटी अफ विड्रल दिएको छ भने विड्र गर्ने, डिपोजिट विड्र गर्ने सम्भावना कतिको छ त त्यो दिएको छ भने लिक्विडिटी निड क्यालकुलेट गर्ने फर्मुला के हुँदो रहेछ भन्दा समेसन एमाउन्ट इन्टु डिपोजिट, एमाउन्ट इन डिपोजिट, डिपोजिटको एमाउन्ट इन्टु प्रोबेबिलिटी अफ विड्रल, निकाल्ने चान्स कति छ त, पैसा विड्र गर्ने चान्स कति छ, त्यसलाई मल्टिप्लाई गरेर समेसन गरिदिने, सम गरिदियो भने हाम्रो लिक्विडिटी निड आउँछ। अर्को इफ सरप्लस इन डेफिसिट विथ प्रोबेबिलिटी इज गिभन, अर्को कन्डिसन के हुनसक्छ, तपाईँलाई यति सरप्लस हुन्छ, लिक्विडिटी सरप्लस हुन्छ, अथवा यति लिक्विडिटी डेफिसिट हुन्छ भनेर प्रोबेबिलिटीसँग दिएको छ भने लिक्विडिटी निड निकाल्ने फर्मुला के हुन्छ, डेफिसिट इन्टु प्रोबेबिलिटी माइनस सरप्लस इन्टु प्रोबेबिलिटी। तपाईँले डेफिसिट एमाउन्ट र प्रोबेबिलिटीको एमाउन्ट मल्टिप्लाई गरेर सरप्लसको एमाउन्ट र उसको प्रोबेबिलिटीलाई लेस गरिदिनुहुन्छ। अर्को कन्डिसन इफ लिगल रिजर्भ एन्ड रिक्वायर्ड लिक्विडिटी रिजर्भ फर डिफ्रेन्ट डिपोजिट एकाउन्ट आर गिभन। तपाईँलाई क्वेसनले के गरेको हुन्छ भन्दाखेरि लिगल, यो डिपोजिट एकाउन्टमा यति रिजर्भ राख्नुपर्छ, यति चाहिँ लिगल रिजर्भ राख्नुपर्छ, यति चाहिँ लिक्विडिटी रिजर्भ राख्नुपर्छ भनेर लिक्विडिटी रिजर्भ र लिगल रिजर्भ दिएको छ भने तपाईँको लिक्विडिटी निड क्यालकुलेट गर्ने फर्मुला यो हुन्छ। लिक्विडिटी निड इज इक्वल्स टु एलएन, लिक्विडिटी निड एलएन इज इक्वल्स टु आरएच इन्टु एच प्लस आरएलएच। यो लामो फर्मुला युज गर्नुपर्ने अवस्था आउन सक्छ। यो फर्मुला
युज गर्नको लागि यहाँ आरएच भनेको के हो, आरडी भनेको के हो यहाँ लेखिदिएकै छ। अब हामी न्युमेरिकलतिर लाउँ। अनि अर्को के सोध्न सक्छ भन्दाखेरि रेसियो अफ इस्टिमेटेड लिक्विडिटी सोर्स टु इस्टिमेटेड लिक्विडिटी निडको यो दुईटा रेसियो लिक्विडिटी सोर्स र लिक्विडिटी निडको रेसियो निकाल भनेर सोधेको हुन्छ। अब यो लिक्विडिटी सोर्स र लिक्विडिटीको निडको रेसियो निकाल्ने फर्मुला क्वेसनमै फर्मुला छ, टोटल इस्टिमेटेड लिक्विडिटी सोर्स डिवाइडेड बाई लिक्विडिटी निड। लिक्विडिटी सोर्सलाई केले डिवाइड गरिदिनु पर्यो, लिक्विडिटी निडले डिवाइड गरिदियो भने हाम्रो रेसियो अफ इस्टिमेटेड लिक्विडिटी सोर्स टु लिक्विडिटी निड आउँछ। अब त्यसो भए इस्टिमेटेड लिक्विडिटी सोर्स भित्र के पर्छ, एसेट सोर्स प्लस लायबिलिटी सोर्स पर्छन्। अब यो च्याप्टरमा तपाईले लिक्विडिटी निड क्याल्कुलेट गरिरहँदाखेरि इफ द बैंक हैज लिक्विडिटी डेफिसिट, अब यदि बैंकलाई लिक्विडिटी डेफिसिट भयो भने लिक्विडिटी डेफिसिट कुन केसमा आउँछ तपाईको, यदि आन्सर प्लसमा आयो भने भनेको छौं। यदि बैंकलाई लिक्विडिटी डेफिसिट छ भने बैंकले के गर्नुपर्छ, त्यो लिक्विडिटी डेफिसिट भएको अवस्था भनेको के हो, बैंकले आफूलाई चाहिने जति पनि पैसा होल्ड गरेर राखेको छैन, उसलाई जति पैसा चाहिनु पर्ने हो त्यति पैसा उसँग छैन। त्यसो भए त्यस्तो अवस्थामा बैंकले के गर्न सक्छ, देन द बैंक क्यान कलेक्ट द रिक्वायर्ड निडेड फन्ड, बैंकलाई जति फन्ड चाहिएको छ जति पैसा चाहिएको छ त्यो फन्ड चाहिँ उसले कसरी कलेक्ट गर्न सक्छ, आइदर बाई इस्युइङ सर्ट टर्म मार्केटेबल सेक्युरिटिज, उसले सर्ट टर्म मार्केटेबल सेक्युरिटिजहरू इस्यु गर्न सक्छ, अर बाई सेलिङ मार्केटेबल एसेट्स, उसित भएको आफूसित भएको मार्केटेबल सर्ट टर्म एसेट्सहरूलाई बेचेर उसले क्यास ल्याउन सक्छ, पैसालाई ल्याउन सक्छ नपुगेको अवस्थामा। यदि बैंकले आफूसित आफूलाई चाहिने भन्दा बढी पैसा होल्ड गरेको छ भने त्यो त्यस्तो अवस्थामा बैंकले के गर्न सक्छ, द बैंक हैज लिक्विडिटी सरप्लस, देन द बैंक क्यान म्यानेज इट्स सरप्लस फन्ड बाई पर्चेजिङ अर इन्भेस्टिङ इन सर्ट टर्म मार्केटेबल सेक्युरिटिज। त्यस्तो अवस्थामा बैंकले आफ्नो बढी भएको पैसा आइडल क्यासलाई होल्ड गरेर राख्दैन, उसले बढी भएको पैसालाई कहाँ के गरिदिन्छ, इन्भेस्ट गरिदिन्छ, सर्ट टर्म मार्केटमा लगेर इन्भेस्ट गर्न सक्छ। अब यति भनिसकेपछि हामी क्वेसनमा जाउँ। हामीले सल्भ गर्ने आजको क्वेसन रहेको छ, क्वेसन ब्याङ्कमा भएको 2076 सालदेखिको सर्ट क्वेसन र डिस्क्रिप्टिभ क्वेसन दुईटै क्वेसनलाई सल्भ गर्ने प्रयास गर्नेछौँ। अब 1 नम्बरमा अ बैंक विल ह्याभ लिक्विडिटी सरप्लस अफ 200 मिलियन अर डेफिसिट अफ रुपिस 250 मिलियन नेक्स्ट मन्थ विथ इक्वल प्रोबेबिलिटी। अब यहाँनिर तपाईँलाई के दियो, तपाईलाई डेफिसिट एमाउन्ट दियो र सरप्लस एमाउन्ट दियो। सरप्लस हुने चान्स कति छ, 200 मिलियन सरप्लस हुने चान्स छ र डेफिसिट हुने चान्स कति छ, 250 मिलियन छ। प्रोबेबिलिटी कति छ, इक्वल प्रोबेबिलिटी भनेको सरप्लस हुने चान्स पनि 50% छ, प्रोबेबिलिटी पनि 50% छ, डेफिसिट हुने प्रोबेबिलिटी पनि के छ, 50% छ। त्यसो भए व्हाट इज द एक्सपेक्टेड लिक्विडिटी रिक्वायरमेन्ट अफ द बैंक, बैंकको लिक्विडिटी रिक्वायरमेन्ट कस्तो छ त भनेर सोधेको छ। बैंकको लिक्विडिटी रिक्वायरमेन्ट, बैंकलाई कति पैसा आवश्यक छ, बढी भइरहेको छ कि बढी हुने चान्स कति छ कि कम्ती हुने चान्स छ भनेर क्वेसनले सोधेको। त्यसो भए सल्भ गरिदिउँ यसलाई। हामी 2076 क्वेसन नम्बर 8 सर्ट एन्सरको 2076 क्वेसन नम्बर 8 लाई सल्भ गर्नेछौँ। 2076 क्वेसन नम्बर 8 को सोल्युसन तपाईलाई सरप्लस हुने चान्स कति छ, सरप्लस एमाउन्ट कति छ, सरप्लस इज इक्वल्स टु 200 मिलियन सरप्लस हुने चान्स छ। डेफिसिट हुने चान्स कति छ, डेफिसिट कति डेफिसिट हुन सक्छ, डेफिसिट इज इक्वल्स टु 250 मिलियन डेफिसिट, यो दुईटा एमाउन्ट दिएको। सरप्लसको प्रोबेबिलिटी कति दिएको छ, प्रोबेबिलिटी इज इक्वल्स टु इक्वल प्रोबेबिलिटी भनेको 0.5, सरप्लस हुने प्रोबेबिलिटी 0.5, डेफिसिट हुने प्रोबेबिलिटी कति छ, 0.5 छ। हामीले क्याल्कुलेट गर्नुपर्ने लिक्विडिटी निड ln इज इक्वल्स टु वाट, ln सोधेको छ हामीलाई, इज इक्वल्स टु वाट। अब हामीलाई के थाहा छ, यदि क्वेसनले लिक्विडिटी सरप्लस विथ प्रोबेबिलिटी लिक्विडिटी डेफिसिट विथ प्रोबेबिलिटी दिएको छ भने लिक्विडिटी निड क्याल्कुलेट गर्ने फर्मुला के हुन्छ, लिक्विडिटी इज इक्वल्स टु लिक्विडिटी निड क्याल्कुलेट गर्ने फर्मुला ln इज इक्वल्स टु
इज इक्वल्स टू अब हामी फर्मुला लेखेको ठाउँमा जाउँ हामी कुन फर्मुला लाउने लिक्विडिटी निड क्यालकुलेट गर्ने हामीले जम्मा दुईटा फर्मुला लेखेको छौँ एउटा स्ट्रक्चर अफ डिपोजिट र एउटा कुन फर्मुला सोर्सेस एन्ड युजेस मेथडको फर्मुला अब सोर्सेस एन्ड युजेसमा हामी लिक्विडिटी निड क्यालकुलेट गर्नको लागि तपाईँलाई डिपोजिट र लोन भनेर कुरा दिएको हुनुपर्छ कि त सोर्सेस एन्ड युजेस मेथड भनेको हुनुपर्छ कि त डिपोजिट र लोनको कुरा गरेको हुनुपर्छ यो फर्मुला युज भएन त्यसो भए स्ट्रक्चर अफ डिपोजिट मेथडमा हामीलाई कुन फर्मुला युज गर्यो इफ सरप्लस इन डेफिसिट विथ प्रोबेबिलिटी इज गिभन सरप्लस र डेफिसिट प्रोबेबिलिटी सँगै दिएको छ भने अब यो फर्मुला युज गर्नु सब्मिसन डेफिसिट इन्टु प्रोबेबिलिटी माइनस सब्मिसन सरप्लस इन्टु प्रोबेबिलिटी त्यसो भए यो फर्मुला लगेर युज गर्दियौँ हामी सोल्युसनमा अब हामीलाई फर्मुला अनुसार भ्यालु पुट गरिदिउँ हाम्रो डेफिसिट हुने चान्स कति छ डेफिसिट कति छ 250 इन्टु यसको प्रोबेबिलिटी 0.5 माइनस सरप्लस कति छ 200 इन्टु यसको प्रोबेबिलिटी कति छ 0.5 यसलाई सल्भ गर्दाखेरि एन्सर आउँछ इज इक्वल्स टु डेफिसिट 250 इन्टु 0.5 गर्दाखेरि कति आउँछ 125 मिलियन माइनस 100 मिलियन गर्दाखेरि कति आयो 125 मिलियन माइनस 100 मिलियन गर्दाखेरि 125 मिलियन माइनस 100 मिलियन गर्दा हाम्रो एन्सर आयो 25 मिलियन अघि हामीले के भनेको छौँ भन्दाखेरि हाम्रो एन्सर पोजिटिभ आयो भने लिक्विडिटी डेफिसिट हुन्छ नेगेटिभ आयो भने लिक्विडिटी सरप्लस हुन्छ भनेको छौँ त्यसो भए हाम्रो एन्सर पोजिटिभ आयो त्यसो भए द ब्याङ्क has liquidity deficit of 25 million ब्याङ्कलाई 25 मिलियन लिक्विडिटी डेफिसिट हुने चान्स रहेछ 25 मिलियन चाहिँ उसलाई थप पैसा आवश्यक पर्ने रहेछ भन्ने कुरा बुझ्यौँ त्यसै 1 नम्बरको क्यालकुलेसन सकियो 2 नम्बरमा जाउँ 2 नम्बरमा सोधेको क्वेसन छ ABC बैंक has estimated liquidity need of rupees 1 crore 30 lakh total liquidity of rupees 1 lakh 1 crore 60 lakh त्यसो भए estimated liquidity need दियो total liquidity need दियो estimated liquidity need दियो total अर्को liquidity need दियो यो क्वेसनमा त्यसो भए 2075 क्वेसन नम्बर 3 2075 क्वेसन नम्बर 3 सोल्युसन हामीलाई दिएको छ क्वेसनले के दियो भन्दाखेरि estimated liquidity need estimated liquidity need is equals to 1 crore 30 lakh 1 crore 30 5 अब टोटल लिक्विडिटी निड कति छ टोटल लिक्विडिटी निड इज इक्वल्स टु 1 करोड 60 1 2 3 4 5 1 करोड 60 लाख छ हामीलाई सोधेको छ व्हाट इज द लिक्विडिटी रेशियो लिक्विडिटी रेशियो इज इक्वल्स टु व्हाट लिक्विडिटी रेशियो इज इक्वल्स टु व्हाट हामीलाई सोधेको लिक्विडिटी रेशियो हाम्रो लिक्विडिटी रेशियो निकाल्ने फर्मुला लिक्विडिटी रेशियो इज इक्वल्स टु total liquidity need divided by estimated liquidity need गरिदिनु कति आउँछ यति गर्दा 1,60,000 1 crore 60 lakh divided by 1 crore 30 1 2 3 4 5 गर्दाखेरि कति आयो 1 crore 60 lakh divided by 1 crore 30 lakh 16 divided by 13 गर्दा 1.23 times 1.23 times 2 नम्बरको दोस्रो क्यालकुलेसन पनि सक्यौँ अब तेस्रो क्यालकुलेसनमा जाउँ
हामीलाई थर्ड नम्बरको क्वेसनमा के सोधेको छ भन्दा 2074 क्वेसन नम्बर 2 मा सपोज अ बैंक हैज एस्टिमेटेड टोटल लोन एन्ड टोटल डिपोजिट आर रुपीज 68 million and 85 million in the month of December. अब बैंकलाई डिसेम्बर महिनामा लोन कति लगानी गर्ने चान्स छ अरे, कति लगानी गर्न सक्छ अरे, 68 मिलियन लगानी गर्न सक्छ अरे। डिपोजिट कति आउने चान्स छ, 85 मिलियन डिपोजिट आउने चान्स छ। द सेम मन्थ आर डिसेम्बर स्पेड द सेम मन्थ आर 70 मिलियन एन्ड 90 मिलियन इन द मन्थ अफ जनवरी। त्यसो भए जनवरी महिनामा डिपोजिट कति आउन सक्छ, 70 मिलियन, र लोन कति लाउन सक्छ, सरी 70 मिलियन भनेको लोन हो र 90 मिलियन भनेको डिपोजिट हो। अब यहाँ दुईटा महिनाको कुरा गरेको छ, डिसेम्बर र जनवरीको कुरा गरेको छ। डिसेम्बर र जनवरीको दुईटा महिनाको कुरा गरेको छ। डिसेम्बर महिनामा उसले लोन लगानी गर्ने कति लगानी गर्छ, 68 मिलियन लगानी गर्छ। डिपोजिट कति कलेक्ट गर्छ, 85 मिलियन कलेक्ट गर्छ। त्यसो भए जनवरी महिनामा उसले लोन कति लगानी गर्छ, 70 मिलियन लगानी गर्छ। डिपोजिट कति कलेक्ट गर्छ, 90 मिलियन कलेक्ट गर्छ। त्यसो भए हामीलाई सोधेको छ वाट इज द एस्टिमेटेड लिक्विडिटी फर द मन्थ अफ जनवरी। लिक्विडिटी निड जनवरी महिनाको लागि लिक्विडिटी निड कति हुन्छ भनेर सोधेको छ। बैंकलाई कति पैसा धेर हुन्छ कि उसले थप पैसा ल्याउनु पर्छ त भनेर सोधेको। यदि तपाईलाई डिपोजिट र तपाईलाई लोनको कुरा गरेर लिक्विडिटी निड क्याल्कुलेट गर भन्छ भने त्यस्तो केसमा हामीले कुन फर्मुला लाउनु पर्यो, स्ट्रक्चर अफ डिपोजिट वाला फर्मुला लाउनु पर्यो। स्ट्रक्चर अफ डिपोजिट वाला फर्मुला लाउनु पर्यो। चेन्ज इन लोन माइनस चेन्ज इन डिपोजिट वाला फर्मुला लाउनु पर्यो। त्यसो भए 2074 क्वेसन नम्बर 2 मा जाउँ। 2074 क्वेसन नम्बर 2 हो। क्वेसन नम्बर 2 सोल्युसन। अब हामीलाई दुईटा महिनाको कुरा गरेको छ। यसलाई टेबल बनाएर गरौँ। month loan deposit change in depo change in loan liquidity need LN लेखेँ मैले liquidity need लाई। त्यसै मन्थ कुन मन्थको कुरा गरेको छ, डिसेम्बर, अर्को जनवरी। डिसेम्बरमा लोन कति लगानी गर्ने भनेको छ, डिसेम्बरमा लोन कति। सपोज अ बैंक हैज एस्टिमेटेड टोटल लोन एन्ड डिपोजिट आर रुपीज 68 मिलियन। 68 मिलियन लोन छ, डिपोजिट कति छ जनवरी महिनाको लागि, डिपोजिट 85 मिलियन छ, सरी डिसेम्बर महिनाको लागि। अब जनवरी महिनाको लागि लोन कति कुरा गरेको छ, 70 मिलियन लोनको कुरा गरेको छ। डिपोजिटको कुरा कति गरेको छ, 90 मिलियन चाहिँ डिपोजिटको कुरा गरेको छ। त्यसो भए अब हामीलाई चाहिएको लिक्विडिटी निड हो। लिक्विडिटी निड क्याल्कुलेट गर्ने फर्मुला हामीले के भनेको छौँ, चेन्ज इन लोन माइनस चेन्ज इन डिपोजिट, डेल्टा एल माइनस डेल्टा डी भनेर लेखेको होला माथि। त्यही फर्मुलाको अनुसार हामीले क्वेसनलाई सल्भ गरौँ। सोर्सेस एन्ड युजेस मेथडको फर्मुला लाएर लिक्विडिटी निड क्याल्कुलेट गरौँ। अब लिक्विडिटी निड क्याल्कुलेट गर्ने फर्मुला के रहेछ भन्दाखेरि चेन्ज इन लोन डेल्टा एल माइनस डेल्टा डी। टेबलमा सल्भ गर्दा पनि भयो, फर्मुला लाएर सल्भ गर्दा पनि भयो है। अब पहिले टेबलबाट सल्भ गरेर चेन्ज इन डिपोजिट। डिपोजिट हेर्नु त डिपोजिट कतिले चेन्ज हुन्छ, डिपोजिट कतिले चेन्ज हुँदैछ, 85 मिलियनबाट 90 मिलियन हुँदैछ। डिसेम्बरमा 85 मिलियन डिपोजिट छ, जनवरीमा कति मिलियन डिपोजिट छ, 90 मिलियन। भनेपछि डिपोजिट कतिले चेन्ज हुँदैछ, डिसेम्बरमा त कुनै चेन्ज भएन, ड्यास भइगयो, डिसेम्बरको चेन्ज देखाउन सकिँदैन। अब जनवरीमा जाँदाखेरि 85 मिलियनबाट 90 मिलियन डिपोजिट हुँदैछन्, कतिले चेन्ज हुँदैछ, 5 मिलियनले चेन्ज हुँदैछ, 5 मिलियनले चेन्ज हुँदैछ। अब लोन 68 मिलियनबाट कति मिलियन हुँदैछ,
70 मिलियन हुँदैछ। लोन कतिले चेन्ज हुँदैछ? 2 मिलियनले चेन्ज हुँदैछ। लोन 2 मिलियनले चेन्ज हुँदैछ। त्यसो भए अब लिक्विडिटी एलएन, लिक्विडिटी एलएन भनेको के? चेन्ज इन लोन माइनस चेन्ज इन डिपोजिट, चेन्ज इन लोन माइनस चेन्ज इन डिपोजिट भनेर पढेका छौँ। चेन्ज इन लोन माइनस चेन्ज इन डिपोजिट, चेन्ज इन लोन कति छ? 2 माइनस 5। त्यसो भए एलएन भनेको कति हुने रहेछ? 2 माइनस 5 इज इक्वल्स टु कति मिलियन? माइनस 3 मिलियन। 3 मिलियन। यो बैंकलाई चाहिँ अब के हुने रहेछ भन्दाखेरि लिक्विडिटी डेफिसिट हुने रहेछ कि लिक्विडिटी सरप्लस हुने रहेछ? यदि हाम्रो एन्सर माइनसमा आयो भने हामीले के भनेको छौँ? लिक्विडिटी सरप्लस हुने रहेछ। जनवरी महिनामा चाहिँ बैंकलाई 3 मिलियन पैसा चाहिँ के हुने रहेछ? धेरै हुने रहेछ। चाहिने भन्दा 3 मिलियन पैसा बढी हुने रहेछ, 3 मिलियन हुने रहेछ। ल यसरी टेबलबाट गर्दा पनि भयो, होइन म फर्मुलाबाट गर्छु भन्दाखेरि यसरी गर्दा पनि लिक्विडिटी निड इज इक्वल्स टु चेन्ज इन लोन, लोन कतिले चेन्ज हुँदैछ? 68 बाट 70 हुँदैछ। 68 बाट 70 हुनु भने कतिले चेन्ज हुनु हो? हेर्नु त, 68 बाट 70 हुनु भनेको 2 मिलियनले चेन्ज हुनु हो। माइनस चेन्ज इन डिपोजिट, डिपोजिट कतिले चेन्ज हुँदैछ? 85 बाट 90 हुनु भनेको 5 मिलियनले चेन्ज हुँदैछ। भनेपछि 2 मिलियन माइनस 5 मिलियन गर्दाखेरि कति हुन्छ? 3 मिलियन हुन्छ हाम्रो एन्सर। माइनस 3 मिलियन, माइनस 3 मिलियन के हो? माइनसमा एन्सर आयो भने हामीलाई बैंकलाई लिक्विडिटी सरप्लस, द बैंक हैज लिक्विडिटी surplus of 3 million in the month of January. जनवरी सक्यो। अब 2076 मा सोधेको डिस्क्रिप्टिभ क्वेशनमा जाउँ। 2076 मा सोधेको क्वेशनलाई हेरौँ। A bank ABC Bank is expected to have liquidity surplus next month of 500 million with a probability of 30%. अब आउने महिना चाहिँ यो बैंकलाई 500 लिक्विडिटी सरप्लस हुने प्रोबेबिलिटी कति छ? 30% छ। इन रुपीज 600 मिलियन विथ अ प्रोबेबिलिटी अफ 20%। अब 650 मिलियन सरप्लस हुने प्रोबेबिलिटी कति छ? 20% छ। लिक्विडिटी डेफिसिट अफ रुपीज 600, डेफिसिट हुने चान्स कति छ? अर्को महिना डेफिसिट हुने चान्स 600 मिलियन डेफिसिट हुने चान्स, प्रोबेबिलिटी 40% छ। 500 मिलियन डेफिसिट हुने चान्स 10% छ। What is the expected liquidity requirement for the bank over the next month? अब आउने महिना चाहिँ बैंकलाई लिक्विडिटी डेफिसिट हुँदैछ कि लिक्विडिटी सरप्लस हुँदैछ निकाल भनेको छ। त्यसो भए 2076 को डिस्क्रिप्टिभ क्वेशन सोल्युसन दिएको इन्फर्मेसनलाई सारौँ। हामीलाई सरप्लस, प्रोबेबिलिटी, सरप्लस हुने प्रोबेबिलिटी, डेफिसिट हुने प्रोबेबिलिटी दिएको छ। यो इन्फर्मेसनहरु दिएको छ। सरप्लस हुने चान्स कति भनेको छ? 500 मिलियन सरप्लस हुने चान्स प्रोबेबिलिटी कति छ? विथ अ प्रोबेबिलिटी अफ 30%। 30% प्रोबेबिलिटी छ। 30% भनेको 0.3, यसलाई 0.3 और 0.3 अर्को। अनि 650 मिलियन प्रोबेबिलिटी हुने चान्स, 650 मिलियन सरप्लस हुने प्रोबेबिलिटी कति छ? 20%। 20% और 0.2 और डेफिसिट हुने चान्स कति छ? डेफिसिट हुने 500 मिलियन 600 मिलियन डेफिसिट हुने प्रोबेबिलिटी, 600 मिलियन डेफिसिट हुने प्रोबेबिलिटी 40%। 40% और 0.4 अर्को 500 मिलियन डेफिसिट हुने प्रोबेबिलिटी, 500 मिलियन डेफिसिट हुने प्रोबेबिलिटी कति छ? 0.10% और 0.1 छ। अब हामीलाई सोधेको छ यो बैंकलाई What is the expected liquidity requirement of the bank over the next month? आउने महिना चाहिँ बैंकलाई लिक्विडिटी रिक्वायरमेन्ट कति पर्छ? लिक्विडिटी सरप्लस हुन्छ कि लिक्विडिटी डेफिसिट हुन्छ?
कति पैसा चाहिँ आवश्यक पर्छ भनेर सोधेको छ। लिक्विडिटी निड क्याल्कुलेट गर भनेको। लिक्विडिटी निड फर नेक्स्ट मन्थ एलएन इज इक्वल्स टु वाट, हामीलाई सोधेको लिक्विडिटी निड। अब त्यसो भए यदि सरप्लस र डेफिसिट विथ प्रोबेबिलिटी दिएको छ भने हाम्रो लिक्विडिटी निड निकाल्ने फर्मुला के हुन्छ भनेको छौँ, अघि लेखेकै छ। यदि डेफिसिट र प्रोबेबिलिटी विथ सरप्लस, डेफिसिट एन्ड सरप्लस विथ प्रोबेबिलिटी दिएको छ भने लिक्विडिटी निड निकाल्ने फर्मुला हुन्छ हाम्रो एलएन इज इक्वल्स टु, फर्मुला यो हुन्छ। त्यसो भए यो फर्मुलामा हामी भ्यालु पुट गरिदिउँ इज इक्वल्स टु, अब डेफिसिट हुने प्रोबेबिलिटी कति छ भन्दाखेरि समेसन भनेको सम, डेफिसिट हुने चान्स कति छ 600 मिलियन डेफिसिट हुने चान्स 600 इन्टु 0.4 प्लस यो समेसन भनेको सम प्लस 500 मिलियन डेफिसिट हुने चान्स कति 500 इन्टु 0.1 अब माइनस सरप्लस हुने प्रोबेबिलिटी कति छ, सरप्लस हुने चान्स 500 मिलियन सरप्लस हुने 500 इन्टु 0.3 प्लस 650 इन्टु 0.2 गर्दाखेरि हाम्रो एन्सर कति आउँछ 600 इन्टु 0.4 प्लस 500 इन्टु 0.1, 600 इन्टु 0.4 प्लस 500 इन्टु 0.1 गर्दा 290 माइनस 500 इन्टु 0.3 प्लस 650 इन्टु 0.2 गर्दाखेरि कति आयो 280, 290 बाट 280 घटाउँदा कति हुन्छ भन्दा 10 मिलियन एन्सर आयो। अब हाम्रो एन्सर केमा आयो पोजिटिभमा आयो। हामीले के भनेको छौँ यदि एन्सर पोजिटिभमा आउँछ भने लिक्विडिटी बैंकलाई के हुन्छ लिक्विडिटी डेफिसिट हुन्छ, उसलाई कति पैसा आवश्यक पर्छ थप 10 मिलियन पैसा चाहिँ आवश्यक पर्ने रहेछ, उसलाई जति आउने महिना चाहिँ थप 10 मिलियन पैसा चाहिँ आवश्यक पर्ने रहेछ भन्ने कुरो बुझिन्छ। त्यसो भए द बैंक हैज लिक्विडिटी डेफिसिट अफ 10 मिलियन 10 मिलियन लिक्विडिटी डेफिसिट छ। अब क्वेसन अझै पनि के सोधेको छ हाउ सुड इट सेटिस्फाई द लिक्विडिटी निड। अब बैंकलाई यो 10 मिलियन पैसा कसरी सेटिस्फाई गर्न सक्छ, उसलाई थप 10 मिलियन पैसा आवश्यक परेको छ, यो पैसा चाहिँ कहाँबाट ल्याउन सक्छ भनेको छ। द बैंक क्यान सेटिस्फाई इट्स liquidity need either by selling marketable assets or by issuing short-term marketable securities। बैंकले कसरी लिक्विडिटी निड सेटिस्फाई गर्न सक्ने रहेछ, आफूलाई चाहिएको पैसा कसरी 10 मिलियन कसरी ल्याउन सक्छ, कि त उसले आफूसित भएको सर्ट टर्म एसेट्सलाई बेच्नु पर्यो, कि त उसले सर्ट टर्म मार्केटेबल सेक्युरिटिजहरू इस्यु गरेर उसले आफूलाई चाहिएको 10 मिलियन पैसा ल्याउन सक्छ। अब नझुकिनु, यहाँ क्वेसनमा तपाईलाई एन्सरमा माइनसमा दिएको छ, हाम्रो चाहिँ कसरी प्लसमा आयो भनेर नझुकिनु। यहाँ चाहिँ एन्सर माइनसमा दिएको छ, यो 10 मिलियन एन्सर माइनसमा दिएको छ, हाम्रो त प्लसमा आयो नि भन्ने कन्फ्युजन आउन सक्छ। यो बैंकले एन्सर माइनसमा दिनु भनेको बैंकले पनि के देखाएको छ लिक्विडिटी डेफिसिट भयो भनेर देखाएको हो। बैंकको एन्सर माइनसमा आउनु भनेको लिक्विडिटी डेफिसिट हुनु हो। यो क्वेसन बैंकको क्वेसन बैंकले चाहिँ डेफिसिट भएको माइनसमा दिएको छ, सरप्लस भएको प्लसमा दिएको छ। अब हामीले हाम्रो एन्सर के आयो एन्सर प्लसमा आयो भने हामीले के लेखिदिएका छौँ, हामीले के भनेको छौँ हाम्रो एन्सर प्लसमा आउनु भनेको के हो लिक्विडिटी डेफिसिट हुनु। बैंकले पनि डेफिसिट भएकै देखाएको छ 10 मिलियन, हामीले पनि लिक्विडिटी डेफिसिट भएकै देखाएको छौँ। त्यो तपाईलाई प्लस माइनसले फरक पार्दैन है।